नारायण नगरपालिकामा रहेको नेपाल इन्जिनियरिङ कलेजको सञ्चालक समिति विवादमा तानिएको छ। बिहिबार टिभी टुडेसँग कुरा गर्दै गैर नाफामूलक सामाजिक संस्थाको रूपमा कलेज सञ्चालनमा आए पनि पछिल्लो समय सञ्चालक समितिका पदाधिकारीहरूले अनियमितता गरेको नगरपालिकाको बुझाइ छ। कलेज नाफामा जाँदा पदाधिकारीहरूले महँगा गाडी तथा कमिसन लिने गरेको नगरपालिकाको आरोप छ। कलेज देखिन्छ, त्यही हिसाबले यसलाई चाहिँ तत्कालीन चाँगुनारायण गाविसले 174 रोपनी सार्वजनिक जग्गा चाहिँ यसलाई प्रयोग गर्न दियो र प्रयोग हुँदै आयो र 2060 साल भाद्रमा जिल्ला प्रशासन कार्यालय भक्तपुरमा सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भई मुनाफारहित सामाजिक संस्थाको रूपमा काम गर्ने गरी संस्था दर्ता भएर सञ्चालन हुँदै आयो। त्यसपछि उहाँहरूले कहिले गाडी किन्ने नाममा प्रति व्यक्ति एउटा गाडी किन्यो 1.5 करोड लाने, कहिले घरै बसेपछि तलब खाने 1,25,000 एजीको, अध्यक्षले 5,00,000 खाने। अध्यक्ष चाहिँ त्यसको अस्ट्रेलियन पिआर भएको मान्छे हुनुहुँदो रहेछ, अनि अस्ट्रेलिया गएको आएको भाडा पनि फ्री गरिदिने उहाँलाई पनि श्रीमतीलाई पनि, जस्ता अनेकौँ आर्थिक कलेजका सञ्चालक समितिका पदाधिकारीहरूले गरिरहेको अनियमितता बारे थप अध्ययन अनुसन्धान भइरहेको नगरपालिकाले जनाएको छ। एउटा हाम्रो इन्जिनियर कलेजको तत्कालीन अध्यक्ष व्यवस्थापन समितिका अध्यक्ष लम्बुधर न्यौपानीले यसको प्राली बनाउने भन्ने हामीले सुनेको भएर त्यसपछि यो हामीले बुझ्दाखेरि यो प्रारीको लागि चाहिँ नि यो सिफारिस कलेजमा भएको अनियमितताको कुरा बाहिर आएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माघ 11 गते छानबिन समिति गठन गरी 1 महिनाभित्र नगरपालिकालाई पत्राचार गरेको थियो।